प्रियहरु स्वागत छ तपाईलाई हाम्रो च्यानलमा तपाईलाई थाहा छ हरेक दिन बिहानीमा हाम्रो च्यानलमा प्रार्थना नै गर्छ तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ किनभने हरेक दिन बिहानमा हाम्रो च्यानलमा प्रार्थना हुन्छ हालेलुया आउनुस् हामी प्रार्थनामा जाने छौ अनि प्रार्थनामा जान अगाडि मेरो प्रियहरु आज म तपाईलाई बताउने छु वचन आराधनामा शक्ति छ हालेलुया आराधनाको शक्ति मेरो प्रियहरु तपाईले आज परमेश्वरको वचन हेर्नु भने सिधै पहिलो एउटा कुरा के छ भन्दा प्रस्थान 23 को 25 ले क्लियर रूपमा हुन्छ त्यहाँनिर तिमीहरूले मेरो आराधना गर म तिमीहरूलाई अन्नपानीमा आशिष दिनेछु र तिमीहरूको रोग तिमीहरूको बिचोड हटाइदिनेछु अरे आमेन हालेलुया मेरो प्रियहरु यहाँनिर तपाईले हेर्नु भयो भने क्लियर रूपमा परमेश्वरले प्रस्थान 23 को 25 मा के भन्नुभयो भन्दा तिमीहरूले मेरो आराधना गर के गर अरे तिमीहरूले मेरो आराधना गर म तिमीलाई अन्नपानीमा आशिष दिनेछु र तिमीहरूको रोग तिमीहरूको बिचोड हटाइदिनेछु अरे हेर्नुस् त एउटा कुरा के छ भन्दा मेरो प्रियहरु जब तपाईले प्रार्थना गर्नुहुन्छ नि प्रार्थना गर्दै गर्दा अब भजन पनि तपाईले गाउनुहुन्छ होला त्यो भजन त्यो आराधना परमेश्वरलाई उजाल्ने काम गर्छ त्यसले लागि भने नि आराधनाको शक्ति किन भन्दा जब तपाईले आराधना गर्नुहुन्छ नि त्यो आराधना गर्दै गर्दा त्यहाँनिर परमेश्वर उचालिनुहुन्छ के उहाँलाई स्तुति उहाँलाई प्रशंसा उहाँलाई महिमा तपाईँले दिइरहेको हुनुहुन्छ आराधना भन्नाले हामी गीत गाएर आराधना गर्छौँ नि त त्यो पनि एउटा आराधना हो त हामी अर्को कसरी बुझ्न सक्छौँ तपाईँले के बुझ्नु आराधना भन्नाले भन्दा परमेश्वरलाई उचाल्ने काम हो उहाँलाई धन्यवाद उहाँलाई धन्यवाद दिने काम उहाँलाई उचाल्ने काम उहाँलाई महिमा दिने काम उहाँलाई स्तुति प्रशंसा दिने काम है यी कामहरू भनेको आराधनाको जस्तै तपाईँले भन्नुभयो परमेश्वरमा आराधना गर्नुभयो भने अब तपाईँले भन्न सक्नुहुन्छ अब गीतहरू गाउँदा जस्तै महिमा महिमा एउटा गीत छ नि होइन त्यो महिमा महिमा गाएर परमेश्वरलाई महिमा दिनुभएको त आराधना गर्नुभएको नि त उचाल्नुभएको कि महिमा दिनुभयो परमेश्वरलाई उचाल्नुभयो हालेलुया अनि प्रभुले क्लियर रूपमा हुन्छ जब तिमीहरूले मलाई उचाल्छौ तिमीले मेरो आराधना गर्छौ भनेको जब तिमीहरूले मलाई उचाल्छौ जब तिमीहरूले मलाई प्रशंसा दिन्छौ तब तिमीहरूले मेरो आराधना गर्छौ तब म तिमीहरूलाई आशिष दिनेछु तिमीहरूको अन्न जलमा हजुरको अन्न पानीमा हाम्रो जीवन छन् आर्थिकको कुराहरू सबैमा पनि आशिष आउने भयो हालेलुया किनभने अन्न जलमा आशिष आउनु भनेको हाम्रो घरमा रासन अथवा चाहिँ कुनै पनि कुरा होस् है खानेकुरा सम्बन्धी सबै भरिपूर्ण रहन्छ कहिले पनि घटिकमी हुँदैन त्यसको यो प्रभुको योजना तपाईँको जीवनमा पुरा हुनको लागि हो तर मेरो प्रियहरू यदि तपाईँले बुझ्दै हुनुहुन्छ परमेश्वरको वचनमा भने तपाईँले क्लियर रूपमा बुझ्नुपर्ने के छ भन्दा आराधना गर्दा चङ्गाइ पनि छ हालेलुया हामी चर्चमा हिजो हामी अब तपाईँलाई थाहा छ हाम्रो हिलिङ क्रुसेड भएको थियो चर्चमा अस्ति शनिबार असो 27 गते है शनिबारको दिन हाम्रो हिलिङ क्रुसेड थियो पोखरामा प्रभुको ठुलो ठुलो कामहरू भइरहेको थियो आराधनामा पनि प्रभुको आत्माले काम गर्न त रोगी बिमारीलाई निको पार्ने काम है छुटकारा दिने काम भूतात्माहरू पनि प्रकट भएको थियो कतिको शरीरमा भूतात्मा निस्किरहेको थियो प्रार्थना गऱ्यौँ हामीले हालेलुया परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ आराधना गर्दै गर्दा उहाँ उछालिनुभयो उहाँ खुसी हुनुभयो उहाँ खुसी भएको भएर अनि त्यो आराधनामा उहाँ खुसी भएर उहाँले चाहिँ आफ्नो कामहरू प्रकट गर्नुभयो मेरो प्रियहरू ए दुष्टात्माहरू प्रकट भएको थिए है अचम्मै काम परमेश्वरले गर्नुभयो अस्ति उहाँ श्रीमानको टाउकोमा हात राखेर प्रार्थना गरेको त श्रीमतीमाथि दुष्ट आत्मा ल हेर्न प्रकट भएर ए मैला उन्नति हुन दिन्न मैला यो हुन दिन्न हे दुष्ट आत्मा चुप यीशुको नाममा भनेको त्यहाँलाई चाहिँ कराइरहेको थियो अनि पवित्र आत्माको आगोले डडिजा भनेर मजाले प्रार्थना गऱ्यौँ ओ भएर छोडेर भाग्यो हालेलुया दुष्ट आत्माको केही पनि लाँदैन क्या मेरो प्रियहरू है जस मैले तपाईँलाई भन्नुहोस् यी दिनमा परमेश्वरको काम भइरहेको छ जब हामी आराधना गर्छौँ डुबेर प्रभुलाई महिमा दिन्छ हो प्रभु हालेलुया भनेर परमेश्वरलाई जब हामी हृदयदेखि आराधना गरेर उत्साल्छौँ तब त्यहाँनिर परमेश्वरले काम गर्छ त्यही कारण तपाईँ आराधना गर्नुहोस् बिहान उठ्नु त मैले तपाईँलाई भने प्रार्थनामा जब तपाईँ बस्नुहुन्छ बिहान सबभन्दा पहिला आराधनाबाट सुरु गर्नुहोस् 15 मिनट 20 मिनट आधा घन्टा है 10 मिनट कति सक्नुहुन्छ उचाल्नुहोस् परमप्रभुलाई धन्यवाद दिनुहोस् आराधना गर्नुहोस् गीतहरू गर्नुहोस् भजनहरू गर्नुहोस् उचाल्नुहोस् उहाँलाई आराधना गर्नुहोस् मेरो प्रियहरू फेरि दिउँसो समय छ दिउँसो आराधना गर्नुहोस् बेलुका समय छ बेलुका आराधना गर्नुहोस् जति तपाईँ आराधना गर्नुहुन्छ जति परमेश्वरलाई उचाल्नुहुन्छ जति परमेश्वरमा समय बिताउनुहुन्छ उति नै तपाईँको छुटकारा नजिक छ उति नै चङ्गाई नजिक छ उति नै आशिष नजिक छ हालेलुया परमेश्वरले खोल्नुहुन्छ मेरो प्रियहरू त तपाईँको भरोसा पुरा परमप्रभुमा रहनु पऱ्यो त्यही कारणले सुरु गर्नुहोस् आजदेखि आराधना
ठुलो शक्ति छ आराधनामा। तपाईँले आराधना गर्नु भने परमेश्वरलाई उचालेको उचालेको जस्तै मान लिनु। अब मैले चाहिँ मेरो बुढीलाई अथवा चाहिँ अब बुढी छोडिदिनु अब कोही मान्छेलाई है, तपाईँले चाहिँ कोही मान्छेलाई भन्नुभयो तपाईँ आज कति राम्रो देखिनुभएको, तपाईँ यस्तो, तपाईँ यति राम्रो हुनुहुन्छ, तपाईँ चाहिँ हर काम गर्नुहुन्छ, यताउता, उसको तारिफ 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 आज पनि तारिफ, भोलि पनि तारिफ, पर्सि पनि तारिफ गर्दै गर्दै जानु भने त्यो मान्छे कति खुसी हुन्छ। अथवा तपाईँको कसैले तारिफ गरिदियो भने आज पनि तारिफ, भोलि पनि तारिफ, तारिफ, तपाईँ कति खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ कि नै? त्यही हो मेरो प्रियहरू, परमेश्वर पनि। त्यही कारणले परमेश्वर जति सक्नुहुन्छ आराधना दिनुहोस्, जति सक्नुहुन्छ उहाँको तारिफ गर्नु, त्यो आराधनामा छुटकारा छ। त्यो आराधना गर्दै गर्दा परमेश्वर तपाईँको जीवनमा काम हुन्छ। यहोशापात पनि समस्याले घेरिएका थिए मेरो प्रियहरू, तर जब आराधना गर्दै परमेश्वरको महिमा गर्दै अगाडि बढे, यहोशापातलाई लड्न परेन, परमेश्वरले यहोशापातलाई यत्तिकै विजय दिनुभयो। हालेलुया, हालेलुया। त्यही कारणले मेरो आउनुहोस् हामी प्रार्थनामा जानेछौँ। आफ्नो आँखाहरू बन्द गर्न सक्नुहुन्छ अनि यस समयमा तपाईँलाई प्रार्थना गर्छु। विश्वास गर्नु परमेश्वर तपाईँको जीवनमा काम गर्नुहुन्छ मेरो प्रियहरू। आउनुहोस् आँखा बन्द गरौँ अनि हामी जाउँ प्रार्थनामा। ओ रिया मन्दला रा बाबा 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 खो रिया मन्दे रे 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 मेन्दे ने ते खेले रिया मन्दला रा बस्या करा रा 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 सेन रे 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 मेन्दे ने ते खो रिया मन्दला रा बस्या का डा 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 रि गो नो रो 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 मो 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 शोको नो खोरिया मंदा रा बस्यान दे रे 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 दि डा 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 डा। प्रभु त परमेश्वर म प्रार्थना गर्छु प्रभु, जजनै समय आफ्नो बिमारीहरू स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु त्यहाँ भएका बिमारीहरू निस्केर जाओस्, राइट नाउ छोडचाल, फट हर बिमारी यीशुको नाममा जाऊ, नासरतको नाममा छोड छोड छोड, पवित्र आत्माको आगो ओरियोस्, डडिजा डडिजा, फर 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 डडिजा फ्री, यीशुको नाममा दुष्ट आत्माहरू डडिजा निस्किजा फ्री, यीशुको नाममा बिमारीहरू जाओ, हर समस्या जाओ, रोगहरू जाओ, यीशुको नाममा फ्री गर्छु, नासरतका यीशुको नाममा सुगर निस्किजा, यीशुको नाममा बिपी जाओ, कोलेस्ट्रोलको बिमारी भाग यीशुको नाममा, थायराइडको बिमारी भाग यीशु नासरतको नाममा निस्किजा, कमान्ड गर्छु छोड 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 छोड, ओ मलेरियाको बिमारीहरू जाओ, डेङ्गु जाओ यीशुको नाममा, छोड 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 छोड, निस्क्यो निस्क्यो निस्क्यो, जन्डिसको बिमारी भाग यीशुको नाममा, टाइफोइडको बिमारी भाग यीशुको नाममा, ज्वरो रुवा खोकी भाग यीशुको नाममा, ज्वरो निस्कि भाग यीशु नासरीको नाममा, कमान्ड गर्छु छोड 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 छोड, अन्धोपन, आँखाको धुन्दलापनहरू, ओ आँखा रात हुने, आँसु आउने, विभिन्न किसिमको चल छोड समस्याहरू फाक फ्री यीशु नासरीको नाममा, छोड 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 छोड, निस्कि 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 निस्कि, भैरोपन भाग यीशुको नाममा, भो निस्किने गुङ्गोपन जाओ यीशुको नाममा, घाँडीको समस्या जाओ भाग, नासरत यीशुको नाममा, लङ्गडोपन छोड चल भाग, ढुँडोपन जाओ फ्री, नासरत यीशुको नाममा, हातबाट दुख्ने, घुँडा दुख्ने बिमारी भाग यीशु मसीहको सामर्थ्य नाममा निस्किजा, कमान्ड गर्छु, टाउको दुख्ने बिमारी भाग यीशुको नाममा, ओ राबा श्याका ला राबा, दाँत दुख्ने बिमारी जाओ, कपाल जाने समस्या जाओ यीशुको नाममा, घाँडी दुख्ने टन्सिलको बिमारी भाग यीशु मसीह नासरीको नाममा, श्याका राबा बाबा, छातीको बिमारी भाग यीशुको नाममा, ग्यास्ट्रिकको प्रब्लम छ पेटमा जुनसुकै समस्या होस् फ्री, हरेक समस्याबाट पेट दुख्ने बिमारीबाट फ्री यीशु नासरीको नाममा, पाठ्यघरको भएका समस्याहरू फाक पाठ्यघरबाट निस्किजा, हर पत्थरीको बिमारी जाओ, एपेन्डिक्सको बिमारी जाओ, पाइल्स बिमारी जाओ यीशु नासरीको नाममा, कमान्ड गर्छु मेरो प्रभु, ओ मेरो परमेश्वर दया गर्नुहोस्, कमान्ड गर्छु हर बिमारीलाई निस्केर जानलाई, छोड छोड छोड, ढाड दुख्ने बिमारी फाक यीशुको नाममा, किडनी फेल भएको चाहिँ नर्मल भइजा यीशु मसीह नासरीको नाममा, फोक्सोको प्रब्लम जाओ, दम बढ्ने बिमारी जाओ यीशु नासरीको नाममा, ओ गुप्ताङ्ग भएको बिमारी फाक यीशुको नाममा, ओ गर्व बन्द छ खुली जा बन्द गर्वहरू खुली जा यीशुको नाममा, बन्द नसाहरू खुली जा यीशुको नाममा, हो राबा श्याकर बन्द नसाहरू खुलोस्, बन्द नसाहरू खुलोस्, भाँचे गडेर जोडियो जोडियो, हर प्यालेस बिमारी फाक, हर प्यालेस बिमारी फाक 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 यीशु नासरीको नाममा, हर जन्डिस बिमारीहरू जाओ, ओ डेङ्गु जाओ, मलेरिया जाओ, टाइफोइड बिमारी जाओ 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 जा, फ्री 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 भएको घोषणा गर्छु, नासरत यीशु नाममा, क्यान्सर बिमारी भाग यीशुको नाममा, एचआई बिमारी जाओ यीशुको नाममा, एड्स बिमारी जाओ यीशु नासरीको नाममा, डिप्रेसनको बिमारी भाग यीशुको नाममा, पागलपन्थीको आत्मा जाओ, कामले ढल्ने छाडे बिमारी सबै जाओ फ्री यीशुको नाममा, छोडो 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 छोडो, हातखुट्टादेखि बिमारी भाग फ्री, हर शिरदेखि लिएर पाउँछ बिमारीहरू जाओ जाओ जाओ, व्हील चेयरबाट खडा भइजाउन, बेडबाट उठुन्
हिँडुन् दौडिउन् यीशुको नाममा। ओ बुढाबुढीमा भएका झगडाहरू खतम भइजा, अशान्ति खतम भइजा, यीशुको नाममा शान्ति मिलोस्। डिभोर्सलाई म क्यान्सल गर्छु यीशुको नाममा। घर जग्गा जमिन गाडी लिन खोजेका छन् ब्लेस गर्छु यीशु नासको नाममा। बेच्न खोजेका छन् बिकोस मेरो परमेश्वर, म प्रार्थना गर्छु प्रभु। देश विदेश जाने भिजाहरू एप्लाई गर्दै छन्, भिजाहरू खोलियोस्, खुलि जा बन्द भिजाहरू यीशुको नाममा। हर विदेशको ओ भिजाहरू खुलोस् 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 खुलोस्, ओ भिजा आओस् राइट नाउ यीशु नासकमा। भिजा आइसकेको म घोषणा गर्छु, जसले विश्वास गरेर रिसिभ गर्यो भिजा आइसक्यो, घोषणा गर्छु यीशुको नाममा। हर ऋणको आत्माहरू जा, हर ऋणहरू क्लियर होस् मेरो प्रभु। हितोपदेश 10:22 ले भन्छ, धन सम्पत्ति तपाईँबाट आउँछ, आओस् फँसेको पैसा सबै आउने यीशुको नाममा। गरिबीको श्रापलाई तोड्दछु यिनीको लाइफबाट मेरो परमेश्वर, राइट नाउ फ्री गर्नुहोस् मेरो पिता। हर नसाबाट कुलतबाट बाहिर आउनु, बाहिर आउनु, रक्सी खाने, गाँजा खाने, चुरो, ड्रग्सहरू खाने, तम्बाकुहरू खाने, चल छोड, फ्याक फायर, पवित्र आत्माको फायर दुष्ट आत्मा आउट, फ्री फ्री, सारा परिवार बाहिर आउनु त्यो नसाबाट यीशुको नाउँमा। ओ जबको लागि गभर्मेन्ट जबको लागि एप्लाई गरेका छन् ब्लेस गर्छु, एउटा राम्रो जबले जब खोज्दैछन् देश विदेशमा पनि ब्लेस गर्छु यीशुको नाउँमा। मेरो खुदा सुन्नुहोस्, हो पिआर ग्रिन कार्ड अनि लाइसेन्सको लागि डकुमेन्ट्सको लागि एप्लाई गरेका छन्, खुलोस् बाटोहरू, खुलि जा, हराएको डकुमेन्ट्सहरू भेटिउने यीशुको नाउँमा। प्रार्थना गर्छु मेरो खुदा, जबमा प्रमोसन होस्, स्यालेरीहरू बढोस् यीशुको नाउँमा। हर डाउन बिजनेस बढी जा, व्यापार व्यवसाय चल्न थालोस्, ब्लेस गर्छु यीशुको नाउँमा। देश विदेश गएर फँसिने व्यक्ति, झुटो केसमा फँसिने सबै बाहिर आउन, बाहिर आउन, फ्री फ्री, हर कुराबाट यीशु नासको नाममा विश्वास गर्छु प्रभु। हरेकलाई आशीष गर्नु, हरेकले टाउको मात्र राख्नु, सबैले टाउको मात्र राख्नु, फेरि राखा राबा स्यान्द्रा फ्री यीशुको नाममा छुटकारा भएको घोषणा गर्छु। धन्यवाद धन्यवाद, सबै आदरमा प्रश्न तपाईँ यसलाई दिन्छु, उचालिन्छ, माग्दछु बिन्ती प्रार्थना यीशु प्रभुको नाममा, आमेन। सबै आमेन भन्नु, प्रभु तपाईँले धेरै आशिष दिनु मेरो प्रियहरू। अनि यी दिनमा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, तपाईँलाई थाहा छ हाम्रो यो चर्च भवनकोलाई तपाईँले सहायता गर्न सक्नुहुन्छ, किनभने हाम्रो पोखरामा हामी जमिन लिएर अनि चर्च भवन बनाउने हामी योजनामा छौँ। कसैलाई करकाप छैन, आफ्नो इच्छाले दिन मन भए दिनुहोस्, है प्रभुको भवनको लागि दिने इच्छा छैन भने पनि ठिक छ, प्रभुले हाम्रो समयमा जुटाउनुहुन्छ। हाम्रो प्रार्थना छ तपाईँहरूको लागि, दिने इच्छा छ भने स्क्रिनमा आउने नम्बर, हाम्रो वाट्सएप नम्बर हो स्क्रिनमा आउने नम्बर, यसमा तपाईँहरू हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। दशमी भेटी आफ्नो भेटी जे पनि पठाउनु चाहिँ चर्च भवनको लागि तपाईँले पठाउन सक्नुहुन्छ। अनि जति पनि मेरो प्रियहरू तपाईँहरू हुनुहुन्छ प्रभुको लागि तयार हुनु, सहायता गर्नलाई है, तयार भयो भने प्रभुलाई प्रभुले हाम्रो जीवनमा नि आशिष गर्नुहुन्छ। त्यही कारण जे पनि प्रार्थना विषय छ पठाउन सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, बिहान 9 बजेपछि मात्र गर्नु होला, अनि बेलुका 7 बजेभित्र है। कति बेला हामी बिजी भयो भने पनि नउठ्न सक्छ, अरूले उठाउन सक्छ, जसले उठाए पनि आफ्नो प्रार्थना विषय राखेर प्रार्थना गर्न सक्नुहुन्छ। बेलुका 7 बजेपछि उठ्दैन फोन है, यदि त्यस्तो केही छ इम्पोर्टेन्ट भने मेसेज पठाउन सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, तर नउठ्यो भने 7 बजेपछि उठ्न गाह्रै हुन्छ, मेसेज पठाउनु होला। धेरै आशिष दिउँ, जय मसीह।